माथिना नुनी ग्वाला बागड़ ग्वाला गई, बागड़ ग्वाला मत आई। हमारे 3 बजे मतलब थी, 3 बजे 4 बजे समय घर में थी। हमारे कतै खेल्न गई होले भन्ने भयो। सुन्नेको हाम्रो यही थियो, नाम्लो यही बेरे दाम छ। यो हाँगोमा रुखा चढेर यसैमा चढेर बाने होला अनि यसैबाट फाङ दिएको छ। यहाँ अलिकति झाडी जस्तो पनि रहेछ। के हो नाम्लो नदेखेपछि आमाले केही शङ्का लागेर पहिले पनि त्यस्तो बिहेव देखाएको, पहिला पनि त्यस्तो बिहेव देखेको कारणले उहाँले चाहिँ खोज्न हिँड्नुभयो। खोज्न हिँड्दाखेरि यो घटनास्थल पनि नजिकै छ। यो हामी घटनास्थलतर्फ जान्छौँ एकचोटि, त्यसपछि तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। दर्शकबिन आज हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 13 मा गाईगोठी भन्ने ठाउँमा आएका छौँ। यहाँ दर्शकबिन अत्यन्तै दुःखद घटना घटेको छ, जुन एउटा 11 वर्षीय बालिका झुन्डेको अवस्थामा मृत फेला परेकी छिन्। यसै विषयलाई लिएर सत्य तथ्य के हो त भनेर तपाईहरुमाझ घटनास्थलतर्फ आएका छौँ। आखिर के कारण थियो ती सानी 11 वर्षीय बालिकाले आत्महत्या गर्नुको रहस्य? हामी परिवारसँग पनि यो कुरा विस्तृत रूपमा जानकारी लिने नै छौँ र यहाँ घर परिवार र यो गाउँ शोकमग्न भएको छ। देख्न सक्नुहुन्छ पुरै गाउँलेहरू भेला हुनु भएको छ। आज करिब 3 दिन जति भयो, शिवरात्रिको दिनमा ती सानी बालिकाले घर नजिकैको एउटा सानो रुखमा झुन्डिएर आत्महत्या गरेको फेला परिसकेपछि हामी घटनास्थलतर्फ आएका हौँ। दर्शकबिन यहाँ मृतककी आमा हुनुहुन्छ र उहाँको जेठी आमा पनि हुनुहुन्छ, किनकि उहाँको बुवाको 3वटा श्रीमती र श्रीमान वैदेशिक रोजगारमा गएको करिब 6-7 वर्ष भयो र अहिलेसम्म उहाँ घर फर्केर आउनु भएन। यहाँ घरमा 2वटा श्रीमती हुनुहुन्छ र जुन अहिले मृत अवस्थामा फेला परिन् ती 11 वर्षीय नाबालिका, उहाँको आमासँग केही कुराहरू सोध्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आमा नमस्कार। नमस्कार बाबु। अलि टाठो भनौँ है। नमस्कार बाबु। अत्यन्तै यो दुःखद घटना घट्यो है, जुन एउटा सानो नानी 9 महिना कोखमा राखेर हुर्काएको बालिका, खास के कारणले त्यो चाहिँ यति ठुलो कदम चाल्न पुगिन् होला? तपाईँको काखमै भएको छोरी र घर नजिकै रहेछ त्यो जुन घटनास्थल पनि, जुनले उनले आत्महत्या गर्ने समेत बाध्य बनियो, या खास के कारण थियो आमा? खास कारण केही पनि थिएन घरमा। हामी अब सबै यहीँ थियौँ। यो बाग्रा गल गयो, बच्चा आएन, भातसात खाएछ, मतलब खेल्न गयो होला भन्ने मान्यौँ हामीले। खाना खाने बेला एकासी थाहा भयो, म गाउँमा गएको थिएँ मेरो कामले। अब के कारणले हो त्यो मनलाई थाहा होला। घरमा पनि केही भएन, बाहिर गाउँघरमा पनि केही भएन। यो तपाईँको छोराछोरी कति? छोराछोरी 4 भाइ बहिनी छन्, एउटी अर्को घरमा गएछ। 3 भाइ बहिनी छन्, थिया एउटा मृत्यु भयो, 2 भाइ बहिनी छन्। यो अलिकति सुन्नमा आए अनुसार अलिकति मानसिक सन्तुलन पनि अलिकति कम भएको र कम बोल्ने र 11 वर्षको उमेरमा 3 क्लासमा पढ्ने र खासै नबोल्ने भन्ने पनि सुनियो। छिमेकीले पनि बताउनु भयो। यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ रहेछ, उहाँले पनि सबै कुरा जानकारी गराउनु भयो। र तपाईँलाई के लाग्छ, कसै गाउँको टचरले हो या अरू कुनै त्यस्तो के लाग्छ तपाईँको? चाहिँ सानो बालकले चाहिँ आत्महत्या गर्नु भनेको त एउटा अनौठो पनि हो क्या? अनौठो पनि हो। गाउँघरको लागि केही दोष छैन, कसैले केही गर्यो भन्ने लाग्दैन मलाई। घरको लागि पनि केही भइआएन सर।
घरको लागि पनि केही भएन त्यो बात त मैले के सोचेर गऱ्यो लेग्या त्यहीसम्म हो कि भाग त्यहीसम्म हो मलाई पनि त्यही थाहा छैन के गर्ने हो अन्न धुन्नुमा पारिन गई आज दाह संस्कार पनि गरिसक्नुभयो होइन र प्रशासनले के भनिरहेछ होइन अब प्रशासनले त चाहिँ के भन्ने होला पोस्टमार्टम रिपोर्ट अहिलेसम्म आएको छैन भन्ने कुरा भयो पोस्टमार्टम रिपोर्ट नआइकन तपाईँहरूले कसरी दाह संस्कार गर्न सक्नुभयो अब दोमासो पर्ने भयो उतामा त हिजोको अवस्थामा मलाई बोल्ने अवस्था पनि थिएन आजै पनि त्यस्तो छैन नि पर्खै हाम्रो त अब पुलिसहरूले के भन्नुभयो त्यो उहाँलाई थाहा होला मलाई अब बोल्ने अवस्था थिएन केही कुराकानी मिलाएर के गरेर आउनु भएको छ अब त्यो थाहा उहाँलाई उनको स्वभाव कस्तो थियो र आनी बानी होइन अलिकति मानसिक सन्तुलन अलिकति कमजोर भएको भन्ने कुरा नि बुझियो र गाउँ छिमेकीमा कतै पनि तपाईँलाई शङ्का छैन भन्ने कुरा गर्नुभयो यहाँ गाउँले पनि हुनुहुन्छ सबैलाई मैले सोध्दैछु गाउँ समाजमा केही छैन अनि श्रीमानसँग के भन्नुहुन्छ श्रीमानले के भन्नुभएको छ अहिले कन्ट्याक्ट भएको छ श्रीमानसँग त्यो केही छैन श्रीमानसित अझै कति वर्ष भयो उहाँ गएको भयो 6-7 वर्ष दर्शकले हामीले सुनेअनुसार श्रीमानले घरमा 2वटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती लिएर भारत गएको र सम्पर्कविहीन भएको कुरा पनि खुल्न आएको छ श्रीमती आफ्नै भाउजू आफ्नै दर्शकबिन कस्तो अचम्मको कुरा श्रीमानले घरमा 2वटा श्रीमती हुँदाहुँदै आफ्नै भाउजूलाई श्रीमती बनाएर भारत पसेका छन् यता भने आफूले जन्मदेखि 11 वर्षीय छोरी घर नजिकैको रुखमा झुन्डेको अवस्थामा मृत्यु फेला परिन् र अहिले पनि आफ्नै कोखबाट आफ्नै खुनको यति ठुलो घटना घट्दा उनी सम्पर्कमा छैनन् र उहाँ चाहिँ सबैभन्दा जेठी श्रीमती हुनुहुन्छ उहाँसँग केही कुरा गर्नेछु उहाँ माइली र उहाँले लगेर जानुभयो कान्छी है कान्छी र आमा नमस्कार हजुरलाई स्वागत छ अलि टाठो बोलिदिनु होला के भन्नुहुन्छ तपाईँले यो घटना होइन अब उहाँले जसको उहाँको त अब साकै छोरी हुनुभयो होइन तपाईँको नि अब बहिनीको छोरी अब तपाईँको पनि छोरी भयो एउटै श्रीमान भइसकेपछि के भन्नुहुन्छ यो घटना चाहिँ खास के कारणले घट्यो घरमा त्यस्तो केही चाहिँ समस्या थियो कि टचर थियो कि अब सानो बालिकालाई बाहिरतिर कतै चाहिँ फोन चलाउने भएर त्यो घटना घट्यो भन्न त सकिन्न होइन छिमीसँग कस्तो आनी बानी थियो र छिमेकीले कस्तो तरिकाले हेर्थ्यो त्यो नानीलाई त्यसो जानकारी गराउनु है राम्रो थियो सुमार त राम्रो थियो सर हामीलाई थाहै भएन त त्यो अब बच्चा खेल्न गयो भन्ने मानेको थियौँ खाने बेला पो थाहा भयो छिमेकीमा त्यस्तो छैन सर दिउँसो कति बजीदेखि घरमा थिएनन् उनी गुवाला बाग्राकोला गई बाग्राकोलामा त आएँ हाम्रो 3 बजे थिएँ 3 बजे 4 बजेसम्म घरमा थिएँ हाम्रो कतै खेल्न गयो भन्ने भयो हाम्रो नि खाने एकोले खाने बेला पो खोज भयो हाम्रो गर्दा खोज्ने भयो साँझ पख घर नजिकको रुख यो तपाईँको चाहिँ अलिकति छिमेकीले पनि देख्न पर्ने यहीँ नजिकै रहेछ त्यो घटनास्थल पनि नजिकै रहेछ होइन त्यो चाहिँ अनौठो भयो कि अब सबै छिमेकी चाहिँ नजिकै भएको नाताले पनि यो घर नजिकै त चाहिँ अलिकति चाहिँ त्यो चाहिँ पुरानो जाने बेला त मान्छे छट पनि छ नि त्यो सानो बालखा पाटै भइगयो त के गर्ने सर केही गरिछ कि त्यो 5 बजेदेखि 5 बजेभन्दा अगाडि भइदिए भए त त्यो हिँड्ने बाटो हिँड्ने पनि देख्ने थियो कि थाहा पनि थियो त्यही त सबै मेला हेर्नु गए यो बाटोबाट देखिन्छ भने झन् हेतबाटमा देखिन त कुरै थिएन यहाँबाट हामीले त रातिदेखि राति यस्तो झुगेनमा आएर पट्टे रहेछ कसै देखेलाई भनेर अर्कान्दैन हेर्ने बेला त हेर्ने त सबै छाँगे देखिन रहेछ यहाँतिर तपाईँ चाहिँ तपाईँ घर कहाँ ए नजिकै हो मेरो त छोरीको कुरा गर्नु ए पारी अब तपाईँलाई के लाग्छ यो घटना चाहिँ घरको कुनै टचरले हो या गाउँको कुनै चाहिँ हामीलाई केही थाहा भएन हामी त एकैचोटि रुवा बास मर्सिया थियो र हामीले रातिमा को त्यस्तो चिज चाहिँ के भयो भनेर फोन लगाएर मलाई यताउता त्यो फोनको भरबार दुगरे हामीले अरू केही छैन हामीलाई केही थाहा भएन त्यो 11 वर्षीय नानीले चाहिँ त्यो कसरी सोच्न सक्यो होला के भयो के भन्छ पहिला दुई खेर भयो थियो त्यस्तो गर्नु लागेको पहिला पनि त्यो आत्महत्याको चाहिँ प्रयास गरे है दिदीसित पनि अहिलेसित 2 फेरा भयो हेर दिदी अर्को फेरा त म बाँच्ने छैन भनेर भने हो भने दिदीले पनि भन्थ्यो भने सुनिन्छ अब कुराबाट अरू के हो सर हामीलाई थाहा छैन अब प्रशासनले के भनेको छ पोस्टमार्टम रिपोर्ट आएको छैन भन्ने कुरा भयो
अब लोन मान्छेहरू जानु माथि गरेर त्यहाँबाट अब त्यहाँबाट थाहा होला त्यो त अब हामी घर बस्ने मान्छेलाई के थाहा हो आमा त यहाँ घर केटीहरू सानो टेक्नु भयो गएर मान्छेलाई थाहा होला के भन्नु भएको छ यहाँको श्रीमान तपाईँसँग नै कन्ट्याक्ट हुन्न है उहाँको कति वर्ष भयो उहाँ गएको आमा 7 वर्ष 7 वर्ष भयो अहिले चाहिँ यो बच्चा यस्तो हुँदा पनि उहाँले चाहिँ सम्पर्क गर्नु भएन उहाँलाई चाहिँ जानकारी गराउनु भयो जानकारी त गरेँ छोरो पनि यहाँको जेठो छोरो पनि हुनेछ साइल छोरी पनि हुनेछ तर बुवा हुनुहुन्न अरे तपाईँको छोराछोरी सबै हुँ हो यहाँ छन् यहाँ 2 बहिनी छन् एउटी बोकुम छ उहाँ एउटा छोरो छ कमाउनु त्यो सानो बाबु थियो नि कता ल्याइदेऊ त बाबुलाई दर्शकबिन अब यो घटनास्थल पनि नजिकै छ यो हामी घटनास्थलतर्फ जान्छौँ एकचोटि त्यसपछि फेरि यहाँका बुद्धिजीवी र गाउँका छिमेकी अन्यहरूसँग पनि सुन्दैछौँ खास के कारणले यो घटना घट्यो अब लागौँ घटनास्थलतर्फ है आउनुहोस् त यसो त्यहाँ चाहिँ अब तपाईँ पनि आउनुहोस् है त्यो खिचिहाल्ने